नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला वे वे हल्का रमाइलो। हाम्रा सेवाको लागि 98183 75 25, कीटनाशक औषधिको लागि 98577 772। नम्बर वन पेस्ट कन्ट्रोल रामबाण। साधन त दिया छ नि, के गर्नु, आफूलाई चलाउन आउँदैन। उसो भए एकजना ड्राइभर राख्नु दाइ। ड्राइभर राख्ने? कसलाई राख्ने होला त ड्राइभर? बल्छीलाई राख्दा हुन्छ कि बाबा हजुरको ड्राइभर? वडा कार्यालय जानु परेन, बुढी काग फेरौँ है। हात राख्दा त यस्तो हुने कागमा, ज्यानै राख्नु पऱ्यो भने त के होला हालत, यसको हुनुहरू सम्झ्यो त बिनाजु। यस्तो बेला पनि के झिस्किरहेको तपाईँ दिदी? कस्तो चलाउनु तिमीलाई? जिउ चलाउनै भएको छैन, भित्रभित्र दुखिरहेको छ। खासै भित्र त लागे जस्तो लाग्थेन दाइ, भित्रभित्र कसरी दुख्यो त फेरि? अहिले आर्यो मान्छे मलाई ठेलान छोडे, बाटोमा हिँडिरहेको अर्काको श्रीमतीलाई ती तिनजना चढाए मोटरसाइकल ल्यान् नि, तँ पनि सरकारी, अझ कहाँ कहाँ दुख्यो? मोटरसाइकल सरकारी भए पनि चलाउने मान्छे त सरकारी होइन नि त। अझ बोल्छस्, तेरो अनुहार त नि मैले नबोलिसु। ल धेरै गल्फती होइन, मेरी बुढीको ज्यान त्यो सिमेन्टिया लगेर थेचारेर कम थिल्थिलेछ। थिलो त भएको छैन होला, भएको छ कि भएको छैन त आफूलाई पढाइ भए थाहा हुन्थ्यो होला नि, अर्का हेरेर थाहा हुन्छ। दिदी तिमी नबोल कि, जे जे बोल्नुपर्छ भेनाजुले बोलिहाल्नुहुन्छ नि, गाह्रो हुन्छ तिमीलाई। गाह्रो हुन्छ अरे भिनाजु बोल्नुहुन्छ अरे, अब बिरामी मान्छे नै पुरै भर बनाउँदै देखिरहेको छ, के पत्याउनु बिरामी भनेर है? के अरे तँलाई पाम तँ धेरै नबोल है, अहिले मेरो बुढीको जस्तो हालत बनाइदिउँ अहिले फेरि। भना भने हो मास्टरनीको जस्तो हालत त है, मोटरसाइकल नि त हुनु पऱ्यो नि। यो कत्लेलाई त मैले आज माफ गर है मलाई, मोटरसाइकल चाहिन्छ चिरपाटले हुँदैन। ल मार्छ, जे नहुन्थ्यो भइगयो। हस्पिटलमा कति खर्च भएको छ? भएको छ नि हस्पिटलमा 6-7 हजार खर्च भएको। 6-7 हजार होइन 8-9 भयो कि भनेर त धेरै जानिन पल्टी है, त धेरै जानिन पल्टी। तिमी ल मार्छ, एकचोटिलाई गल्ती भयो, अब राम्रो उपचार गर्नु मार्छ नि है। ल सात छ सात मात्रै गल्ती त होइन, अब तँ धेरै नकरा के, तँ धेरै नकरा, हिँड्दा बिचमा होइन नि त। बामलाई त मैले ढाड पनि दुखेको थियो,
अब गइसक्यो अब हजुर पनि बेला बेलामा बिच बिचमा क्वाक्क क्वाक्क बोलिसिएर झन्नै कुरो बिग्रेको नि अनि कुरो बिग्रियो अरे म डराउँदिन नि त म त हानिदिन्छु उस्तै परे बिस्तार राख न बिस्तार है राम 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 ठिलो हुँदै गरी हानेछ नि त कृष्णका मोटरसाइकलले यो मात्र हान्यो नि अब के हान्यो यस्तो हुँदा पनि छोडिदिएको त कृष्णलाई म लाटो छु छोड्छु त्यसै ए 7000 खन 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 अब उपचार खर्च 5000 भएको थियो 2000 त ठ्याक्कै नाफा यो भाङ्रे मास्टर त बुद्धि हेर भाङ्रे नभने हुन्थ्यो के बुद्धि के हुनु नि यस्तो थिलथिलो हुने गरी सिमेन्टीमा पछारेको जिउलाई औषधि गरेर मात्रै हुन्छ भिटामिन खुवाउनु पर्दैन डाइट खुवाउनु पर्दैन विचार गर्नुहोस् है मास्टर साहब विचार गर्नुहोस् बेलैमा अब बेलैमा भिटामिन डाइट खुवाउनु भएन भने तपाईँको श्रीमतीको जिउ त थिलथिलो भएर कामै नलाग्ने खत्तम होला नि हो तपाईँको कुरो ठिक होला के अरे तपाईँको नाम ए दखाती अब के अन्त के गर्ने भन्ने नि किस्नेसँग दिनदिनै दिनको 2000 रुपियाँ माग्ने भिटामिन डाइट खुवाउने दिलान्न भने नदिएर सुख दिएन भने नि मुद्दा हाल्नुपर्छ मुद्दा लाग्छ त्यसलाई ठिक भन्नुभयो तपाईँले अब माग्छु दिनको 2000 दरले डाइट खर्च पहिला हामीलाई ड्राइभर बस भनेको थियो आमा हामीले त मानेनौँ होइन त मिज्यो त्यही त आमा हामीलाई बस भनेको थियो हामीले नमानेपछि बल्छी बसेछ अब अहिले सिधै मास्टरले मोटरसाइकल ल्याइदिएछ बल्छीसँग लाइसेन्स छ त आमा लाइसेन्स साइसेन्स त कहाँबाट हुनु त्यो बजेसँग ए उसो भए अब बल्छी सिधै जेल जान्छ जेल हो त नि आमा त्यसरी लाइसेन्सै नभए मान्छेले एक्सिडेन्ट गराएपछि त पुलिसले सिधै जेल हाल्छ बाँधेर राखेपछि पाहुना आउँदा ओछ्याउन काम लाग्छ प्यारी किन मलाई एउटा कुरो थाहा भयो के कुरो त्यो मास्टर निले छ नि कृष्णको बाइकले हान्दाखेरि 6-7 हजार रुपियाँ दिएर कुरो मिलाएको रहेछ मैले गरेर कहाँ त्यसरी हुन्छ अब बिमारीलाई भिटामिन डाइटको लागि दिनको 2000 रुपियाँ चाहिन्छ भनेर उचाल दिएर आएको छु मैले ठिक गरेँ है गरौ ठिक तिमीलाई लाज नभएको अधर्मी मान्छेलाई जुटाउनु मिलाउनु त कहाँ हो कहाँ उचालेर पछाडि जुदाउने र बजाउने गरेर आयो होइन बिचरा कृष्ण दाई बिचरा कृष्ण दाई त्यति जाबो छोको पनि 7-7 हजार लियो होइन बाबा लियो नि त्यति पैसा नदिन्जेल कम त सन्को त्यो मास्टर कुरो त ठिकै हो तर मलाई हजुर अलिक छेरो लाग्यो है किन ले त्यो किन हो त मैले त बिचबिचमा गएर पुरा घुमेर हानिदिने कुरा गर्दै थिएँ नि त तपाईँले फेरि भो भो नबोलिस्यो हजुर भन्नुभयो त्यही भएर म चुप लाएर बसेको मात्र भने त्यो नाम मात्रैको मास्टरलाई म यसरी बिहा गरेर घुमेर हान्ने ए घुमेर ल अन्त ल हान त उठेर हान त यहाँ घुमेर हान त तिमीले जतिखेर हान त भन्यो त्यतिखेर चाहिँ नि मैले घुमेर हानियो नि किन मलाई रिस उठे बेला भेट्यो नि हानिदिन्छु ल भो जा अब एउटा मोटरसाइकलको ड्राइभर भयो भन्दैमा प्लेनकै ड्राइभर जस्तै नगरे हुन्छ के अर्थ्यो न बल्छी है जा अब काम चला ओडा दक्षको ड्राइभर भयो भन्दैमा त ठुलो कुरो गर्छस् आमा हो कस्तो बेसकान धका ल्यायो भने के अब 2-3 घन्टा उठ्नै नसक्ने भयो यहीँ भन्नु पऱ्यो ओहो यतापट्टि रेस्ट गर्छु नि त गलत छिट परेछ कि ल भयो तपाईँहरूको यो चर्तिकालाई हेर्न आएको होइन मैले एउटा प्रस्ताव लिएर आएको कस्तो प्रस्ताव अब वैद्यको पैसा उपचार खर्च भयो अब दैनिक 2000 दरले अर्को पैसा थाउनु पर्ने भयो यहाँ 2000 दरले खर्च दिनु रे किन नि किन ऐ गाला साला रन्किन गरिदिन्छ ए किन्दै हो के अरे मेरो बुढी उहाँ त्यस्तै रे थन्थिलो हुने गरेर लडिरहेको थियो अनि डाइट खुवाउनु परेन
मैले खाटबाट खोज्दाखेरि त दुई महिना घिउको पनि गरिरहेको थिएँ जहिले नि अनि उहाँ ससुरबाले तारन्तार फोन गरिरहेको छ के कति खुवायो डाइट भनेर पैसा आयो नि ठिक हो ठिक हो मास्टर साहबको कुरो ठिक हो डाइट खुवाउनु परेन खसीको टाउको खुट्टाको सुप लोकल कुखुराको सुप खुवाउनु पर्छ राम्रो हुन त अब यहाँ घरमा बस्ने मान्छेले त छ छ महिनादेखि यो खसी कुरो भेटे होइन के कहाँ अब उता बिरामीलाई के भनिस अरे ए ए ए खाइरहेछ खाइरहेछ हिजो बेलुका मात्रै खाएको है खसीको मासु ए खसीको होइन मिर्गको पो हो क्यारे अझ मिर्गको यो घरमा चिप्ले किरालाई नि मिर्गको मासु भन्ने गराएछ क्या हो किन्नु त अहिलेसम्म चित्रमा भन्दा बाहिर मिर्ग देखेको छ भयो भयो अब यो गलती नगरौँ लगिन्द मलाई अरू कुरो थाहा छैन टाइटको लागि दिनको 2000 दरले खत्र खत्र पैसा चाहिन्छ नत्र फेरि कानुनी रूपमा अगाडि जानु पर्ला नि ल मेरो सपोर्टमा बोल्नु भयो धन्यवाद भयो भयो धेरै ठुलो मान्छे बन्नु पर्दैन छोडिनु छोडिदिनु भयो तर मलाई यो मास्टरहरूको भन्दा पनि यो मोटरसाइकल बनाउने छ नि मोटरसाइकल बनाउने यिनीहरूलाई सम्झेर छन न रिस उठिरहेको छ किन नि किन हो नि यो मोटरसाइकल बनाउँदाखेरि ब्याक गियर पनि बनाउनु पर्छ नि ब्याक गियर भएको थियो नि घचाएको गएर प्वाक्क हानेको थियो फेरि झन् शरीर ल्याएर घेचाक बाहिर पुक्लुकै पारिदिन्थेँ क्या म त्यसपछि न यो खाने कुरा न डाइट न साइट नकराइछु के नचाहि त कुरा गरिराख्छ म त त्यस्तै हो उस्तै पऱ्यो भने आफ्नै साउजीलाई त भिरबाट फाल्दिनँ बेर मान्दिनँ म अहिले कस्तो छ दिदी तिमीलाई अहिले त ठिक छ क्या नानी अब त भात तिन पकाउन यताउता घरको काम गर्न पनि सक्छु होला छोटो बिस्तारै बिस्तारै दिदी छोड न ए खुट्टा पनि चल्छ ढार ढार पनि केही पनि भएन बिस्तारै गयो बिस्तारै ठिक भएछ ठिक भएछ बुढा अहिले तिनचु बङ्गारा झर्ने गरेर ठिक भएछ मान्छेले सुन्यो भने उहाँ किन्नेसँग उहाँ डाइट खर्च भनेर दिनको 2000 दलियो आयो पैसा आउने भइसक्यो त माथि हातमाथि गयो समय हातसम्म घर कोही मान्छे आउने बित्तिकै ए ज्यान पनि दुःख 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 केही गर्नै सक्दिनँ उठ्नै सक्दिनँ भन्ने चार महिनामा 2000 दलियो कति हुन्छ हिसाब गरेर त त्यस्तो फटा काम नै गर्छन् र भएन कसले भने आयो तिमी किन जाने तर भएन त्यसरी ठगेको राम्रो होला र यो कोरोनाको बेला कमाइ कहाँबाट आउँछ हिनाजु कहाँ बसिया छ घिचिया छ पैसा चाहिएन धेरै नै दिनुपर्ने भयो कि क्या हो बाबा पैसा परेको नि दिनको 2000 दरले भनिएको छ बिसेक नहुन्जेलसम्म भनिएको छ अब कहिलेसम्म बिसेक नहुने हो भन्न त सबैले भन्थे नि जो पायो त्यसले ड्राइभर नराख्नु भन्थे डुबायो त्यसले कत्लेले मान्छे त त्यति नराम्रो होइन है बाबा छ राम्रो तैँले गर्दा त हो नि त्यसलाई राखेको आखिर मान्छे देख्दाखेरि सिधै लगेर हान्नुपर्छ यसो छलाएर लानु सक्दैन थियो अनि मास्टर नि बाटो अगाडि आएर बसेपछि त लागिहाल्छ नि बाबा धेर नबोल उहाँ मास्टर सन्किराखेको छ मैले भनेको जस्तो भएन भने मुद्दा हाल्छु भनेर अब उहाँ महाशयको कत्लेको लाइसेन्स छैन केही गरी मास्टर सन्किएर मुद्दा हालिदियो भने सिधै जेल जान्छ त्यो कत्ले मैले चाहिँ म उसलाई मात्रै गएर चाहिँ टक्क भन्ज्याङमा छोडेर फेरि तपाईँलाई पुऱ्याउन आउँछु भने होइन हुँदैन सबैजना सँगै जानुपर्छ भन्ने अहिले अनि घटना घटेपछि मलाई जेल हाल्ने मलाई अरू कुरो थाहा छैन है मलाई रिस उठ्यो भने सरकारी बाइकमा तिन तिनजना चढ्यो भने सबै चाहिँ म चाहिँ उल्टो मुद्दा हालिदिन्छु तिमीहरूलाई के कहाँ नरिसाउनु कसले भने त नत्र मेरो आमाले झुटो बोल्छ यस्ता सोसकेको ड्राइभर साइबर बस्नु पर्दैन खुर्का हिँड्छ त गर पहा तिमीहरूलाई बल्छी सर के गरिस भने आमाले गल्ती सुन्नु भएको हो क्या मैले त्यस्तो भनेकै छैन ल
भन्या भए पनि एकचोटिलाई माफ पाउन। बाबु बल्छी, आमाको कुरा सुनेर घर गइस् भने निप्टीसँग चाहिँ कसरी भेट्छस् फेरि, विचार गर। ल ल ल, म चलाइदिन्छु मोटर बाइक। ऊ आमा, के चुवा परेर हेरिरहेको नि, जाऊ घर जाऊ। गो भनेको के गो इङ्ग्लिसमा, ठुक्का गोरु, जति भने नलाइनु भयो है तँलाई, यसका सन्तानले तँलाई पछि खाल्टा हाल्छ यार। अँ, खाल्टामा हाल्नलाई म चाहिँ मरे पाडो हो नि। खुब राम्रो काम गर्यो मास्टरलाई उचालेर। के को उचाल्नु, कसलाई उचाले मैले, सत्य कुरा बोलेको खोइ कुन्नी, सत्य हो कि असत्य। मास्टरलाई त उचाली हाल्यो, अब मैले भनेको मान्ने हुन् कि नमान्ने हुन्, तैपनि अब एकचोटि गएर मास्टरलाई चाहिँ सम्झारे। नाम मात्रै कि प्यारी, यो भाङ्रालाई किन जान्ने हुनु परेको? होइन भाइ, त्यो मर्किया हात फेरि साँच्चैको दुःखलाई कहाँ यत्रो सोफा उचाल जा। पुरै निको भइसक्यो साँच्चै हो, यसरी नाच्नु मिल्छ के को? मास्टर साहब, ए मास्टर साहब, ढोका खुल्लै छ, मान्छे फेरि कोही बोल्दैन। मास्टरनी, ए मास्टरनी, को ए प्यारे दिदी को हुनुहुन्छ? अनि दिदीलाई कस्तो छ त सबै अहिले? कस्तो हुनु प्यारे दिदी, जस्ताको त्यस्तै छ, चल्न हल्न सक्दिनन्, सुतेको सुते। बिचरा, अनि के भित्र सुतिरहेछ? अँ, भित्रै हुनुहुन्छ, सुतिरहनु भएको छ। नानी, अनि साह्रै नै गाह्रो भयो, दुखिरहेछ मास्टर? सुनै दिन्न, अब उठ्नै सक्दिन, ढल्या ढल्याइ छ बिचरा, खत्तमै भयो नि, कस्तो दशा लागेछ है तपाईँहरूलाई। अनि कृष्ण दाईले केही खर्च सर्च हेर्ने कुरा भयो त? नहेरेर सुखाले, दैनिक 2000 दरले निको नभइन्जेललाई डाइटको लागि चाहिँ पैसा छुट्याउनु कुरो भएको छ। ए, कुरो त ठिकै हो, हुन त मैले बिचमा पक्क बोल्न मिल्दैन होला, यसरी दिनको 2000 दर लिँदाखेरि बिचरा कृष्ण दाईलाई मर्का पर्दैन र भने। मर्का त परेको छ, के गर्नु, जति भने पनि मास्टरले मान्दैन। मरे मरे भने सुन्नुहोस्, बाहिर स्टेज रेडी छ, बिजोकै भएछ नि, दसैँ मान्न दिँदै क्या, मलाई अलिक गाला सला फुटा दिन्छु। अनि बिरामीको हालत यस्तो छ, 20-19 भएको छैन, केही चल्दैन, अब न टोइलेट जान सक्छ, न दायाँ बायाँ हिँड्न सक्छ, कोपरो ल्याएर राखेको छ, मलाई त कति मर्का छ कति मर्का छैन त्यति पैसाले त। ल जे भयो मार्सा, धेर चिन्ता नगर्नु, अब तपाईँहरूलाई पनि दसाएर छ, अब हामीलाई पनि दसैँ भन्नु पऱ्यो, अब जानी जानी गरे होइन, अन्जानमै गरे हो। ल अब छ अहिले जे हो हो कति रहेछ? ल अहिले 10,000 छ, 10,000 छ, यसले डाइट साइट खुवाउँदै गर्नुहोस् होइन, ठ्याक्कै 10 छ नि, भन्दिनँ विश्वास छ फेरि, मलाई लिन मन त थिएन, अब के गर्ने, उता डक्टरलाई फोन गरे 4 रेस्ट गर्नुपर्छ भने छ अझै, तपाईँलाई नि दसैँ रहेछ, अब 4 महिनासम्म अब दिनको 2000 दरै लगाएर दसैँ बिचार। ठिकै छ नि, जे भए पनि कमसेकम ठिक चाहिँ हुनु पर्यो, जति महिना लाग्यो पनि अब बिहोर्नु त परिगयो नि, हामी बिहोर्छौँ, तँ धेरै नगर है बाम, उतारे बिहोर्छ मैले। Oh, my God.
बिरामी अलग खाप मिल जाता कराई नाका का संतान रहे त्यही त भने विषय भइसक्यो रहेछ पैसा कमाउनलाई पो त्यत्रो नाटक गरिरहेछ त कस्तो हो मलाई हेर्छ त त्यही त भने त्यतालाई के हेरिस नि त्यतालाई हेर्ने हो सिधा आँखाले हजुर हजुर भन्नुहोस् त ए तपाईँहरू कार्यालयमा आइसक्नु भयो ए ल ल ल म आइहालेँ कता जानुपर्ने यो फेरि लु बल्छु सर कार्यालयमा मान्छे आएर कुरिरहेछन् अरे तु जानुपर्छ ड्राइभरी काम पनि गाह्रो रहेछ कतिखेर कहाँ हिँड्नुपर्ने बसिरहेको मान्छे हिँड्नुपर्ने सुतिरहेको मान्छे जुरुक्क उठ्नुपर्ने पैसा त्यसै आउँछ त दुनियाँको छोराहरू मेरै छोरा जस्तो भयो भने कति दुःख पाउँछन् होला आमाहरूले कोही नभएको कुलङ्गा हिँड्नु न म एकैछिन ल एउटा सानो मान्छेलाई भेटघाट गर्नु छ काम छ गएर आउँछु है कहाँ सरकारी बाइक जहाँ पायो त्यहीँ लाने होइन ल छिटो गएर आउने भन्ज्याङ जानु छ त्यो सामानहरू लिएर जानुपर्छ अनि सरकारी बाइकमा भन्ज्याङबाट सामान ल्याउँछ नि त फेरि बढ्ता मैले भनेको त्यो हुन्छ भन्ने कुरो थाहा छैन ल छिटो जाने आफू होइन क्या हो गाई जात्रा त गइसक्यो त मुकुट लाएर बसेको त दिदी बहिनी के भयो फेरि होइन के खाने मुन्टु बटारे हो दुइटैले के भयो लाज भो लाज भो तिम्रो कारणले मुखै देखाउन नसक्ने लाज भो निको भइसकेको बिरामीलाई सिकिस्तै बिरामी छ मान्छे कति बेजत भयो अब कसरी मुख ल्याएर हिँड्ने गाउँमा त्यही त भन्ने भिनाजु अब म पानी सानी लिनु त पन्ध्रतिर पनि जाँदिन कसरी मुख देखाउने गाउँमा छ्या ल भाइ भाइ यो भन्दा त बरु कालो मुसो गरे हुन्थ्यो नि बरु मान्छेले देखि भन्नु के भन्लान् के भन्नु नि तिम्रो भिनाजुको दिमागलाई त सल्युट गर्नुपर्छ भन्दा नि चुप कुन दिन यो कत्ले डाकालाई ड्राइभर राखेछ एकैछिनै भनेर हिँडे त अहिलेसम्म आएर पैदल हिँडेर आउनु परेको छ बोल्छु हजुर अनि बाले फोन गर्नु भएको छैन फोन गरेर के गर्नु मसँग भएको त्यो सानो डल्ले मोबाइल छ नि स्विच अफ गरेर राखिदिइरहेको छु बाटो बाटो त हुनु परेको नि भएको फोन मैले स्विच अफ हालिदिइरहेको छु कि अब चाहिँ जानुपर्छ फेरि तिम्रो बाउ चाहिँ नि मलाई कहाँ गयो के गर्यो तर अहिले त्यसो भने होइन कहाँ गइसी होला भन्छ क्या तर रिसाउँछ क्या फेरि यहाँ के डराएको रे तिमीसँग भने हुँदैन यो फोटोले मलाई तनाव दिइरहेछ क्या ढाका स्विच अफ गरेर कहाँ गयो भने त यहाँ मरेर छ स्कुल डोको बोकेर कहाँ जान्छन् स्याउला काट्न हिँडेकी गाई बस्तु बुढो हो भने हिर खोज्छ मान्छे बुढो हो भने न्यु खोज्छ भने त्यही हो रहेछ कस्तो बटाएर कुरा गरेको होला सोधो मान्छेलाई बटारिया हो कि सिधा हो थाहा हो मान्छेलाई यहाँ आफ्नो छोरो बिग्रेर कस्तो पिर परिरहेछ
अनेक कुरो बोल्जाउँदो रहेछ। भइहाल्छ नि तेरी यस्ता नाते कुरो म सोध्छु नि। ल ल ल ल म बल्छीलाई पठाइदिन्छु। ल बल्छी सर हजुर, त्यो प्यारीलाई खेतसम्म जानु पर्यो अरे, यसो पुर्याइदिन्छ कि? खेतसम्म प्यारीलाई जानु पर्यो अरे? के कुरा गर्नुभयो के? सरकारी बाइकमा मान्छे ल्याइदिने बोकेर खेत खेतसम्म पुर्याउनु पनि मिल्ला र भने? मैले भनेपछि मिल्छ क्या? कुरुको गइसन कस्तो अचम्म हुन्छ। सरकारी बाइकमा गाउँको मान्छे सबै कोहीलाई खेतमा, कोहीलाई कोही, कोहीलाई केही के हो गर्दा। अब पठाएँ भनेर खबर त गर्नु पर्यो नि। हुन्छ कृष्ण भाइ, हुन्छ। बल्छी बाबु पनि आइपुग्नु भयो। हस् हस् ल यता राख्नु है। ल बोकेर जानै गाह्रो भयो भनेपछि धानमा हामीले विकासे मल, धानमा युरिया मल भन्छ नि। ल हस् हस् ल चल्नु बसौँ बसौँ। ल राम्ररी टेक्नु है त फेरि। तिम्री छोरी तरुनी हामीलाई खेको दस दस दस। बिनाजु के भयो? प्यारी दिदी पनि सरकारी कर्मचारी हुनुभएको हो र? किन र? अनि त्यो बल्छीले चलाउने सरकारी बाइकमा त प्यार दिदी हिँड्न भएको थियो त। ए त्यस्तो पो? अब त्यो कत्ले प्यारीलाई राम्ररी पुर्याए त होला नि खेतसम्म। हेलो बल्छी सर। यस के हो पारा? मैले प्यारीलाई पो खेतसम्म पुर्याइदिनु भनेको त, आफ्नै आमालाई घाँस र डोको सहित लिएर आउने? हजुर हजुर। के पारा? अहि जाँदाखेरि प्यारीलाई लगिदिएको, आउँदाखेरि आमा चाहिँ नि पुरा निसाएर फुलेर आइरहेछन्, अनि जाउँ न भनेर लिएर आएको। माने त थिएन मेरो जबरजस्ती। मानोस् कि नमानोस्, सरकारी मोटरसाइकल जथाभावी गर्नुहुन्छ, जो बाटै चढ्नुहुन्छ। सरकारी भनेर हुन्छ अहि, अनि प्यारी चाहिँ चढ्न मिल्ने, मैले आफैले लगिदिने हो नि, मेरो आमा चाहिँ चढ्न नमिल्ने। धेर नबोल त, तर मोमो गरे हो त ढाका काला गए को अझै बस्छस् त्यसको त्यो सोसाकीको ड्राइभर, पहिल्यै भनेको थिएँ नि मैले त्यो एकदम सोसाकी छ, त्यसको ड्राइभर बस्नु हुन्न भनेर। ए नगर न, अब बसिन्न के? फेरि बस्छ त अब बस्दिनँ भनिरहेको छु। अनि पनि म त किन्नेको लागि बसेँ अरे। कसको लागि बसेँ? निफ्टी जस्तो अनुमा त्यस्तै बिहोरा त्यो ढाका कत्लेको। मासु काटेर भाग लाग्यो देखेर यहाँ विरोध कार्यक्रम के को लागि? विरोध ओडामा सुशासन कायम गर, ओडाको घोडा दुरुपयोग नगरौँ, सरकारी सम्पत्तिको दुरुपयोग बन्द गर, नातावादको अन्त्य गरौँ। सबैको भने सही छ। कस्तो राम्रो। हामी पनि विरोधमा उत्रिने प्रयास गर्दै थियौँ, तपाईँहरू अघि नै आइसक्नु भएछ। मलाई थाहा छ उहाँले वडा कार्यालयमा के गर्नुभएको छ भन्ने कुरा। मलाई धेरै लज्जित नबनाउनुहोस्,
मबाट केही गल्ती भएको छ म यसलाई सच्याउने कोसिस गर्छु तपाईँहरूको यो विरोध कार्यक्रमले मेरो आँखा खुलेको छ मबाट अब गल्ती दोहोरिने छैन तपाईँहरूको साथ सहयोग बिना म एक पाइला पनि अगाडि बढ्ने छुइनँ र बढ्न सक्दिनँ मलाई माफ गरिदिनुहोस् बन्नु मुख दर्शक बोली दिउ कि पक्क विसङ्गति व्यतिथिले भए सबै वाक्क चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओ हो हल्का रमाइलो ए हो हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो